Hello, Namaskar. Aarami Onajola. Aaj mo Nango Gaun Nepal chalchitra bhakar treasure release bhako cha. Tesko treasure herera sur ani film kasto hola ta bhanera preview garna gairheko chu. Surma treasure herum. यहाँ मान्छेको कुनै अभाव छैन तै पनि यो गाउँ चाहिँ नाङ्गो छ है जारी लामा वर्तछ एक हजार मोटिनुस भनेपछि हिरो टिचर इमान्दार शिक्षक हो हेर्नुहोस् तपाईँले 2 लाख त कि 2 करोडै दिनुभयो भने म लिने नाम पनि जारी लामाले आफ्नो घर अगाडिको बाटो राता रात बनाए त्यो जाँबो 2 किलोमिटर बाटो 5 वर्षसम्म बनाउन सक्यो तपाईँले चुनाव लड्नै पर्छ यो गाउँलाई सुधार्न सक्ने एकमात्र व्यक्ति तपाईँ नै हो यो गाउँको मान्छेहरूको त विश्वास लाग्दैन मलाई यिनीहरूले तपाईँलाई धोका पनि दिन सक्छ मतलब टिचर चाहिँ अब चुनावमा त्यो पहिलेको जो छ मतलब पुरानो जसले चिटिरहेर आएको छ उसलाई उसलाई परिवर्तन गर्नलाई चाहिँ एकजना टिचर उठ्दै गरेको कथा रहेछ होइन अहिलेसम्म यति हेर्दाखेरि त्यो कुरो बुझियो अझै हेरौँ जसका छोराछोरी आज पढे लेखेर कहाँ कहाँ राम्रो राम्रो ठाउँमा छ तिनका छोराछोरी पढाउने मास्टरलाई धोका दिएला नि त ओहो यो चाहिँ म्याक्सिमम् चुनावको टाइममा धेरैजनाको मुखबाट सुनेको म त्यो इमान्दार मान्छेलाई चाहिँ कसैले धोका दिन्छन् होला र भनेर अब यहाँ फिल्म हेर्नु ट्रेजर पुरै हेरिसक्यौँ ट्रेजर अनि म त त्यसो राइट कुरा गरौँ त्यसपछि मेरो बुवाको पार्टीमा आउनु त के छ विचार बुवासँग कुराहरू म पासङ सबैलाई धोका दिन सक्दिनँ बाबाले राजनीति गरेकै तिमीहरू दुइटाले सुख पाउँछ भनेर होइन र हाम्रो बडाले शासन गरेको 40 वर्ष भइसक्यो म कुनै पनि आँट मार्दिनँ भयो रामचन्द्र तैँले त्यो जरी पार्टी छोडिस् छोडिदिए त्यो आठो पार्टी पासाङ सरको त केही लागेन कुरा बुझ्ने हिजो पनि जरी लामाको दास थियो आज पनि छ पुरानोको एटिट्युडै खतरा हुन्छ त त्यो केटो भेट्छ हुन्छ पछाडि कुद्छ र टाउकोमा सेङ्कोलाको केटा खोज्दैछ त लुगा हाल्नुहोस् अरू भाइ त दिउँसै परेको छु त्यस्तो बाङ्गो टिङ्गो कुरा गर्ने होइन है बेचारा एउटा मधेसीको सुरुवाल तानेर मजा आयो कट्टु पनि तान्दिउँ एक महिनाको लागि चामल दिएर भोट किन्नेले 5 वर्षसम्म जनताको भरोसा कति चुस्छ सही हो सही चली मुड आयो तैँले कहिले त चुनावपछि चुनावपछि यो थोरै मतगणना नहोस् चुनावपछि गऱ्यो भदौ 29मा सिधै एमआरएले जुधेरछ यो सिनेमाको ट्रेलर हेरिसकेपछि मलाई चाहिँ के फिल आयो भने गाउँको कथा हो भनौँ न चुनाव हुँदैछ पहिलेदेखि जसले कन्टिन्यू जितिराखेर आइरहेको छ जसले मतलब शासन गर्दैछ त्यसलाई चाहिँ परिवर्तन चाहनुपर्छ भनेर एक खालको जमात रेडी भएको छ तर त्यसलाई चाहिँ परिवर्तन गर्न दिनु हुँदैन है भनेर अर्को जमात छ होइन त्यही दुईवटा बिचको मतलब चुनावी युद्ध देखाएको छ फिल्ममा अनि बिचबिचमा अब यहाँ ट्रेलरमा हेरे जान्छ बिचबिचमा जातीय कमेडी मतलब लभ स्टोरी खालको कमेडी मतलब फ्लो फ्लोमा यत्तिकै चल्दा चल्दै हुने कमेडीहरू पनि युज गरेको भनेर त्यो देखिरहेको छ अब चलचित्रको बारेमा अलिकति अरू पनि हेरौँ दिपेन्द्र लामाको चलचित्र योभन्दा अगाडि मैले घामपानी हेरेको थिएँ घामपानी हेर्दाखेरि एकदम दामी लाग्यो त्यसपछि अरू फिल्म चाहिँ हेरेको छैन भनौँ न घामपानीकै लगभग प्याटर्न जुन फिल्मको फ्लो भएको छ त्यही फ्लो त्यही खालको छ ट्रेलर हेर्दाखेरि लगभग त्यो खालको फिल आउँछ अब बाँकी रहेको त सिनेमा हेरिसकेपछि मात्रै थाहा हुन्छ भदौ 29 गते अब धेरै पनि टाइम छैन होइन अब यो ट्रेजर आएको छ ट्रेलर आउनै बाँकी छ यसको अब उहाँहरूले के गर्नुहुन्छ होइन ठिकै छ तपाईँहरूलाई कस्तो लाग्यो यो
टेजर हेरेर त्यो कुरा कमेन्टमा लेखिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु हस् त, धन्यवाद।